आज चाहिँ रविलाई चाहिँ छोड्छन् भन्ने कुरा गर्दा गर्दै फेरि सात दिन अथवा रवि एकजना बलिदान दिँदाखेरि सम्पूर्ण सहकारी पीडितले न्याय पाउँछन् भने 50 वर्ष थुन हथकडी लाऊ चाहिँ तपाईँको चाहिँ लठ्याउ लहरेर चाहिँ तपाईँको लड्काउ जे गर्छ गर पीडा दिने मान्छे बादशाहकै सहकारी ठगको बादशाहसो मात्र पर्यो सहकारी ठगको बादशाहको केही समयभित्रै जीवी राय पनि चाहिँ पक्राउ हुँदै भन्ने कुरा आइरहेछ प्रहरी स्रोत अनुसार भनेर पनि लेखिरहेछ रवि लामिछानेलाई जेलमा कोच्दाखेरि सहकारी पीडितले पैसा पाउँछन् भने जति पनि पीडित छ उनीहरूको हात हातमा पैसा तिमीहरूले पुर्याउँछ भने 50 वर्ष छुन ल त्यो गर्न सक्यो थुन थुन तर सबैले न्याय हुनु पर्यो तर न्याय हुनु पर्यो नि आगामी दिनमा राजनीतिमै नलाग्ने हिसाबले चाहिँ ख बनाउने हिसाबले उनीहरू लागेको जस्तो सडक तताउँछौँ अब काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ भनेर आगो बाल्ने हिसाबले निर्णायक आन्दोलन भोलिबाट यहाँ साम दाम दण्ड भेदको चाहिँ तपाईँको चाहिँ प्रयोग भइसके पछाडि न्याय मर्छ भन्ने कुरा जब सेटिङ हुन्छ न्याय मर्छ भन्ने कुरा चाहिँ अहिले आम जनताले बोल्न थालेका छन् श्रेणाजी स्वागत छ टिभीमा धन्यवाद नमस्कार र कुराकानीको सुरुवात गरौँ आज थप चर्चाको विषय भनौँ जुन पहिलोपटकको म्याद थप गरेपछिको अन्तिम दिनमा आज चाहिँ रविलाई चाहिँ छोड्छन् भन्ने कुरा गर्दा गर्दै फेरि सात दिन अथवा तिहारपछि 20 गते अदालतमा उपस्थित गर्ने भन्ने कुरा अब विधा विचार परेको थियो त्यो कुरामा गयो लाइन राजनीतिक अवस्था सरकारी ठग पक्रको कुरा अब राष्ट्रपाले पोखराको आन्दोलनलाई काठमाडौँ केन्द्र गर्ने कुरा प्रचण्डले 10 गतेबाट फेरि अर्को आन्दोलन र आज रविलाई साथ दिएको कुरा पनि छ माओवादीले यसले राजनीतिक अवस्था उताबाट गगन थापाले भाजपाका चौथावालालाई भेटेको कुराले पनि अघि चर्चा पाइरहेको छ कि रवि लान्छेन प्रकरणले तरङ्ग पैदा गर्दैछ यो तिहार लगाएको परिदृश्यमा राज्य प्रकार राजनीतिमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जुन हिसाबले अहिले चाहिँ प्रहरीको हिरासतमा हुनुहुन्छ दोस्रो पटक म्याद थप भयो उहाँलाई एक हप्ताको म्याद थप भनिएको छ धेरै जनताको आशा र अपेक्षा के थियो भन्दा आज उहाँ रिहा हुनुहुन्छ होइन अथवा जमानत हाजिर जमानत अथवा केमा होइन उहाँलाई चाहिँ रिहा गरिन्छ भन्ने त्यो आम जनताको चासो र चिन्ताको विषय त्यो थियो र अपेक्षा पनि त्यही गरेका थियो किन भन्दा रवि लामिछानेको सहकारी प्रकरणको कुराको सन्दर्भमा त्यसको लिगल भ्यालिडिटी 0 छ भनेर धेरैले बोलिरहेछन् हेर्नुहोस् किन भन्दा सहकारीसँगको सम्बन्ध हो यो मिडियासँगको चाहिँ सम्बन्धलाई ल्याएर चाहिँ उनलाई जुन हिसाबले यो गरियो यो प्रतिशोधको राजनीति हो यहाँ साम दाम दण्ड भेदको चाहिँ तपाईँको चाहिँ प्रयोग भइसके पछाडि न्याय मर्छ भन्ने कुरा जब सेटिङ हुन्छ न्याय मर्छ भन्ने कुरा चाहिँ अहिले आम जनताले बोल्न थालेका छन् राष्ट्रपाका नेता कार्यकर्ताले पनि यो सबै पूर्वाग्रही छ प्रतिशोधको राजनीति हो अब हामी सडक तताउँछौँ अब काठमाडौँ केन्द्रित आन्दोलन गर्छौँ भनेर भोलिबाट आन्दोलनको सङ्घघोष भइसकेको छ भोलि नै माइती मण्डलमा 1 बजे आन्दोलनको चाहिँ तपाईँको चाहिँ सूचना नै आइसक्यो अब यही प्रकृतिको मुद्दा काङ्ग्रेस र एमालेको नेतालाई हुँदाखेरि के हुन्थ्यो होला हामीले यसो सोचौँ होइन धनराज गुरुङले आजै 15 तारिक एपिएनटिभीमा समा थापासँग भनिसकेका छन् म सहकारी प्रकरणमा ठगेँ भने झुन्डेर मर्न तयार छु अब उनले त पहिला पनि भने यो कुरा त आत्महत्या गर्छु भनेर पनि भने टेलिभिजनमा गएर रोए पनि होइन तर मितेरी सहकारीमा नै उहाँले लोन लिएको काज फेरि सहकारीले बाहिर आयो त्यो चाहिँ फेरि के हो हामीले कसरी बुझ्ने त्यो कुरालाई अनि सूर्य थापाकै प्रतिवेदनले पनि माननीय सूर्य थापाकै प्रतिवेदनमा पनि सहकारी डिभोर्स भनेर लेखेको छ त्यहाँ हेर्नुहोस् उहाँहरूको श्रीमान श्रीमतीको डिभोर्स चाहिँ सहकारी डिभोर्स जस्तो देखियो त्यस कारणले गर्दाखेरि धनराज गुरुङलाई पनि कारवाही सिफारिस गरिरहेको छ त्यहाँ बकाइदा प्रतिवेदनमै सूर्य थापा नेतृत्वको संसदीय समिति त्यो सहकारीमै गएर अन्तिम आवरमा प्रतिवेदनमै उल्लेख गरेको कुरा छ त्यति मात्र होइन 2-3 मिडियामा पनि सहकारीको पैसा लगानी भएको कुराहरू प्रतिवेदनमा छ एयरलाइन्समा पनि सहकारीको पैसाहरू चाहिँ प्रयोग भएरै छ हेर्नुहोस् जहाँ हुनै हुन्थेन त्यो पनि चाहिँ तपाईँको चाहिँ प्रतिवेदनमा उल्लेख छ हेर्नुहोस् एबी न्युज नेटवर्क भनेको कुन हो अर्को चाहिँ तपाईँको टेलिभिजन एपिएन टेलिभिजन स्वर्णलक्ष्मीबाट आएको भनेर धेरै कुराहरू त्यहाँ उल्लेख भएको छ तर यो ग्यालेक्सीसँग सम्बन्धित र रवि लामिछानेलाई मात्रै किन भन्ने जनताको प्रश्न हो क्या रवि लामिछाने दोषी हो भने अथवा रवि लामिछानेलाई जेलमा कोच्दाखेरि सहकारी पीडितले पैसा पाउँछन् भने जति पनि पीडित छ उनीहरूको हात हातमा पैसा तिमीहरूले पुर्याउँछ भने 50 वर्ष छुन ल त्यो गर्न सक्यो थुन थुन तर सबैले न्याय हुनु तर न्याय हुनु पर्यो नि रवि एकजना बलिदान दिँदाखेरि सम्पूर्ण सहकारी पीडितले न्याय पाउँछन् भने 50 वर्ष थुन हथकडी लाऊ चाहिँ तपाईँको चाहिँ लठ्याउ लहरेर चाहिँ तपाईँको लड्काउ जे गर्छ गर
तर त्यो होइन अहिले भएको त्यो एकजनाले न्याय हो एकजनाले पनि न्याय पाएको छैन। 47 सालदेखिको तपाईँलाई मैले पटापट इतिहास भनिरहेको छु, अर्कै मैनालीको पालादेखिको हो, आजदेखि हो र यो कुरा। अर्कै मैनालीको पाला बनेको समिति आज चाहिँ तपाईँको चाहिँ सूर्य थापाको नेतृत्वमा 1507 समिति बनिसक्यो, एकजना सहकारी पीडितले न्यायको पाएको छैन। अनि रवि लामिछानेलाई आज त चाहिँ के आइरहेछ भन्दा चाहिँ तपाईँको सिधा कुराले लेखिरहेको छ, हिरासतभित्र समेत उसलाई दुर्व्यवहार भन्ने कुरा यो कुरा हेर्नुहोस्। अब यो कुरा के हो, अब चाहिँ यहाँ प्रश्न लेखिएको छ, रविले इजलासमा न्यायाधीशलाई भने म माथि हिरासतमा गैर कानुनी व्यवहार गरिएको छ भनेर चाहिँ त आइरहेको छ। हेर्नुहोस् यता चाहिँ तपाईँको चाहिँ राष्ट्रपाको नेता कार्यकर्ताहरू चाहिँ तपाईँको चाहिँ सडकमा छन्। हेर्नुहोस् अब भोलिबाट झन् निर्णायक आन्दोलन आगो बाल्ने हिसाबले निर्णायक आन्दोलन भोलिबाट काठमाडौँ केन्द्रित गर्ने भनेर शङ्का घोष भइसकेको छ। भनिसके पछाडि ठिक छ, हामीले के भनेका छैनौँ भन्दा हामीले अदालतलाई प्रभाव पार्छौँ हामी भनेका छैनौँ, अदालतलाई उसको हिसाबले काम गर्न देऊ, तर त्यहाँ भएका कुराहरू र उहाँलाई हिरासतमा लाने कुरा अनि चाहिँ तपाईँ हिजो म्याद थप्नको निमित्त चाहिँ उनी बसे होइन बयान भएन अनि चाहिँ उनले म कुर्सी छोडिदिन भनिसके पछाडि चाहिँ त्यहाँको अधिकृतहरू चाहिँ के गर्ने भनेर सरसल्लाहमा जुटे भनेर हिजो आइरहेको थियो अनि आज उनलाई दुर्व्यवहारको कुरा आयो। फेरि हेर्नुहोस् किन यस्तो भयो, हेर्नुहोस् अनि त्यसपछि आज फेरि यो कुरा आइरहेको छ, दुर्व्यवहारको कुरा आइरहेको छ भनिसके पछाडि त तपाईँ हामीले के बुझ्ने। हेर्नुहोस् यता फेरि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अलिक सशङ्कित भए भनेर पनि आइरहेछ, गृहमन्त्रीले चाहिँ त्यहाँ चाहिँ पोखराको चाहिँ तपाईँको चाहिँ प्रहरी प्रशासनदेखि लिएर सबैलाई चाहिँ त्यो मिडिया मार्फत बोल्न नदिनु भनेर उर्दी जारी गरेको भन्ने कुरा छ। उता चितवनमा त्यो आन्दोलनको उग्र रूप भयो, त्यस पछाडि सिडिओ सहित चाहिँ प्रहरी प्रमुखको चाहिँ सर्वहारा आइरहेको छ भनिसकेपछि कति निर्मम र कति निरङ्कुशतातिर सरकार गइरहेको छ भन्ने कुरा त यहाँबाट बुझ्न सकिँदैन। अनि आम जनताहरू जो आज सडकमा छन्, लाठी खाए, अश्रु ग्यास खाए, अहिले भर्खर पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रपाको नेता कार्यकर्ताले निषेधाज्ञा चाहिँ तपाईँ तोडे भनेर अश्रु ग्यास हानेका चाहिँ तस्बिरहरू आइरहेको थियो। हेर्नुहोस् ए बाह्र भाइ मध्येको जेठ भाइले लेखिरहेको थियो भनिसके पछाडि त यहाँ त के छ, कति बेला यो रमाइलो आइरहेछ क्या। हेर्नुहोस् कतिपय पत्रकारहरू, कतिपय राजनीतिज्ञहरू फलानुको राजनीति भविष्य समाप्त गर्न सकेँ भने म माथि आउँछु भन्ने हिसाबले उहाँलाई रमाइलो लागेको छ। तर यथार्थमा के हो भन्दा हाम्रो चाहना चाहिँ कानुनी राज्य छ, विधिको शासन छ, कानुनी राज्य र विधिको शासनमा चाहिँ जसरी हुन्छ पीडितले न्याय पाउन पर्छ, पीडा दिने मान्छे बादशाह क्या सहकारी ठगको बादशाह समात्न पर्यो, सहकारी ठगको बादशाहको। र आजसम्म जीविराले किन चिन्ह रहेछ समात्न सकेन, अब हेर्नुहोस् जनआस्थाले हामीलाई आएर इमेल अनुसार भनेर अब उसको पनि कस्तो हो स्रोतको अनुसार भनिदिन्छ, त्यो स्रोत हुनु पर्ने के हो खास कुरा। हेर्नु अब कान्तिपुरले स्रोतको अनुसार भनेर चाहिँ बयान छाप्थ्यो, त्यो बयानै बारिन्छ। हेर्नु छविलाल जोशीको त्यो पनि देखिएछ, त्यो पनि देख्यो। अब जनआस्थाले स्रोतको अनुसार भन्छ, अब कुन स्रोतको अनुसार हो, कुन जीवी राईले पठाएको त्यो इमेल फेरि हेर्नु होइन, जे तपाईँ जीवी राई त धेरै होला, त्यस कारणले अनि त्यस कारणले गर्दाखेरि अब यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो चाहिँ नियोजित जस्तै देखिन्छ। अब हामीले भन्न सक्ने ठाउँ यही हो, किन भन्दा अब धेरै ठाउँबाट चाहिँ तपाईँको चाहिँ अब दबाबहरू पनि आउन सक्छ, अनेक हुनसक्छ। हेर्नुहोस् त्यस कारणले गर्दा अब सरकार पनि केमा छ अहिले देखिन्छ मलाई लाग्छ भन्दा, रवि लामिछानेले अस्ति हिरासतबाट चाहिँ न्यायालय जाँदाखेरि होइन जुन हिसाबले पत्रकारमा चाहिँ उनले बोले त्यसलाई लिएर झन् सरकार चाहिँ अलिक सशङ्कित भएर होइन उनलाई जेलमा सडाउनु नै हिसाबले लाग्यो कि भन्ने आशंका गर्न सकिन्छ। अब चाहिँ हेर्नुहोस् त्यहाँदेखिसम्म पुग्नु हो, त्यहाँसम्म पुग्छ जस्तो मलाई लाग्छ, किन भन्दा अब केही समयमा केही समयभित्रै जीवी राई पनि चाहिँ पक्राउ हुँदै भन्ने कुरा आइरहेछ प्रहरी स्रोत अनुसार भनेर पनि लेखिरहेछ भनिसके पछाडि अब छविलाल जोशीलाई घुमाएको घुमै छ। हेर्नुहोस् पछाडि पछाडि रवि लामिछानेलाई घुमाइरहेछ नि यिनीहरूले, अब जीवी राई ल्याउने बित्तिकै त अब तिनजनाको एकैपल्ट चाहिँ तपाईँको चाहिँ फर्चर गर्नुपर्ने हुन्छ। हेर्नुहोस् मुद्दा भनिसके पछाडि त तिनैजनालाई एक एक प्रकृतिको छ मुद्दा। हेर्नुहोस् अनि तिनैजनालाई चाहिँ तपाईँको सँगसँगै घुमाउँदाखेरि त यिनीहरूले अब प्रतिशोध साँधेर भन्नुहोस् अथवा के भन्नुहोस् चाहिँ अब बुटोल चितवन चाहिँ हेटौँडा काका पुर्याउनु पर्यो, पुर्याएर चाहिँ राजनीति जीवनबाटै चाहिँ आगामी दिनमा राजनीतिमै नलाग्ने हिसाबले चाहिँ ख बनाउने हिसाबले उनीहरू लागेको छ। तर यो यसको रिजल्ट भविष्यमा अहिले किसिमका बिचका जुन उतार चढाव किसिमका राजनीतिक कुराले गर्दा त यसले त
फेरि राम्रो सन्देश नदिला नि त हो अब यही हो मुख्य कुरा चाहिँ यो सरकारका अब अहिले हेर्नुस् अहिले व्यक्ति रवि लामिछानेको कुरा हैन के उनी त राष्ट्रपतिको सभापति मात्रै पनि हो राष्ट्रपतिको सभापति माथि यो किसिमको चार्ज भइसकेपछि यो किसिमको प्रतिशोध भइसकेपछि भोलि नेपाली काङ्ग्रेसको सभापति माथि यो हत्गडीको कुरा आयो भने के हुन्छ नेकपा एमालेकै चाहिँ अध्यक्षलाई पनि यही हिसाबले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ मुद्दाको कुराहरू छ विभिन्न प्रकरणका कुराहरू छ काण्डका कुराहरू छ त्यो अनुसार चाहिँ भोलि चाहिँ साँच्चीकै नयाँ आएर बालन शाहले भने जस्तो फेरि 14 वर्ष भन्ने स्थिति आयो भने के हुन्छ त्यस कारणले गर्दाखेरि यो चाहिँ सोझोको सोझो भन्दाखेरि हाम्रा अहिले भएका नेताहरूले आफ्नो खुट्टामा आफै पञ्चरो हान्दैछन् र साइज नापेर आफूलाई चाहिँ तपाईँको चाहिँ त्यो घाल्ने खाडल आफैले चाहिँ खन्दैछन् मलाई त्यो जस्तो लाग्छ किन भन्दा यो त अब त्यही रवि लामिछानेले त छोड्दैन नि हेर्नुहोस् भोलि छुटेर आइहाल्छ हेर्नुहोस् छुटेर आउने बित्तिकै त जनताको एउटा सेन्टिमेन्ट त उसले पाइसकेको छ हेर्नुहोस् यो तहको जनता सडकमा ओर्लिन्छ भने कसैले सोचेको थियो हेर्नुहोस् कसैले सोचेको थिएन तर जनता त सडकमा आयो नि जनता लाठी खाना तयार भयो अस्तुरी घाँस खाना तयार भयो भोलि तिमीहरू कसैलाई पनि छोड्दिन र आज यो हातले साइन गरेको हातले भोलि एक एक भट्टाचार्यलाई चाहिँ साइन गरेर खोरमा हाल्छु त उनले भनिसक्यो भोलि यो सरकारको कुरा ढल्न लागेको कुरा धराको कुरा गर्दा आज हामीले काङ्ग्रेस नेकपाका विशेष एकजना विश्लेषकसँग कुरा गर्दा काङ्ग्रेसबाट यो सरकारको चित्त बुझाइ छैन बिचमा केही समस्या हुन लागेको छ भन्ने उद्घोष उहाँले गर्नुभएको छ यस हिसाबले गर्दाखेरि त खतरा त यता पनि गइरहेको छ नि त अब त्योबाट त प्रष्ट हुन्छ अब प्रधानमन्त्रीज्यू रिसाउनुहुन्छ फेरि सरकार ढल्न लाग्यो भनिदिनु भयो भन्यो भने हामीले हेर्नुहोस् बाहिर चाहिँ अराजक गतिविधि गरेर अराजक अन्तर्वार्ता दिएर अराजक ढङ्गले चाहिँ सरकार ढल्न लाग्यो भनेर कर्मचारीलाई चाहिँ काम गर्ने वातावरण नदिएर सरकारलाई काम गर्ने वातावरण नदिएर भनेर प्रधानमन्त्रीज्यू भन्नुहुन्छ फेरि उहाँले राम्रो काम गरेको भए सरकार टिकाउनु ढिङ्गो ढङ्गले अगाडि लागेको भए उहाँको चाहिँ राजनीतिक विश्वसनीयता भएको भए क्या फेरि विश्वसनीयता भन्ने हुन्छ नि त हिजोको लिगेसी हेरिन्छ नि त तपाईँको राजनीतिक विश्वसनीयता कति छ कस्तो टिक्नु भएको छ कस्तो धोकाधडी भएको छ तपाईँले नै होइन रातो कार्पेट ओछ्याएर बालकोटमा रवि लामिछानेलाई स्वागत गरेको बिहानै स्वागत गरेको दिउँसै स्वागत गरेको साँझमै स्वागत गरेको हेर्नुहोस् अनि आज तपाईँले के गर्नुभयो त फेरि भनिसके पछाडि त अब यो त चाहिँ तपाईँको चाहिँ एक हिसाबले त प्रतिशोध त जानेको राजनीतिक नेपालमा फेरि चलिरहेछ अनि अर्को कुरो के भन्दा यो दल फुटाउने चाहिँ तपाईँको चाहिँ अध्यादेशका कुराहरू होइन अब नियुक्तिका कुराहरू होला अरू अरू प्रकरणदेखि लिएर सरकारका काम कारबाही 100 दिनमा नम्बरै दिनु नसक्ने परिस्थिति भइसके पछाडि नेपाली काङ्ग्रेस असन्तुष्ट छ अहिले हेर्नुहोस् किनभने यो बिचमा सरकारले के गर्यो भन्दा एउटा उपसभामुखलाई कारवाही गर्न ऊ अगाडि बढ्यो त्यहाँबाट ऊ ब्याग भट्न पऱ्यो फेल भयो अब अहिले दल फुटाउनतिर लागिरहेछ हेर्नुहोस् र आफू ठुलो दल बन्नतिर लागिरहेछ अब नेपाली काङ्ग्रेसले बुझ्दैन त नेपाली काङ्ग्रेसले यो त बुझिरहेछ भनिसके पछाडि त हो त्यही सिलसिलामा चाहिँ अहिले गगन थापाको भारत भ्रमण होला भन्ने मलाई लाग्छ हेर्नुहोस् किन भन्दा अब अहिले देउवाको नजिकको पात्र भनेको गगन थापा भएको छन् अब अहिले रवि लामिछानेलाई पक्राउ पर्दाखेरि यिनीहरूले त पुरै खुसियाली मनाएछन् हेर्नुहोस् होइन यिनीहरूको त उद्देश्य पुरा भयो भन्ने छ हामीले जित्यौँ भन्ने छ नि त उहाँहरूलाई त त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले ओलीकै हातबाट हेर्नुहोस् रवि लामिछानेलाई पक्राउन नेपाली काङ्ग्रेस सफल भयो नेपाली काङ्ग्रेसको यति मात्रै थियो ओलीबाट चाहने कुरा र त्यसको निमित्त तपाईँ यो गरिदिनुहोस् हामी यो गरिदिन्छौँ भनेर दल विभाजनको अध्यादेश ल्याउनुको निम्ति नेपाली काङ्ग्रेसले त्यति बेला ग्रिन सिग्नल दियो तर ओलीले त्यो कदम चालिसके पछाडि नेपाली काङ्ग्रेस त्यहाँबाट ब्याक हट्दियो हेर्नुहोस् हामी त्यो मान्दैनौँ गगन थापाले आधार फुटाएर चाहिँ तपाईँको चाहिँ हामी बन्नपर्छ भन्ने दिशातिर हामी जाँदैनौँ जस्तै नेपालमा पनि चौथो अहिलेको भ्रमण हुँदाखेरिको धेरै राजनीतिक तरङ्ग पर्याउँदाखेरि यो कुरा हामीलाई थाहा छ जसमा गगन थापाले आज भाजपा विदेश प्रमुख चौथा भेटवार्ताले गर्दा के बुझ्न सकिन्छ यहाँ निकै अब हेर्नुहोस् हुनसक्छ आर्जु राणाको पनि विजय चौथालेसँगको राखीको सम्बन्ध हेर्नुहोस् यसपालि पनि उहाँ राखी बाँध्ने समयमै भारत जानुभएको थियो हेर्नुहोस् यसपालि चाहिँ बाँध्नु भएन तर पहिलो वर्ष चाहिँ बाँधेको राखीसहितको राखी सम्बन्ध भनेर होइन दाजु र चाहिँ बहिनीको सम्बन्ध भनेर आएकै थियो अब अहिले आर्जु राणा यहाँ व्यस्त भएको कारणले गर्दाखेरि अब चाहिँ गगन थापालाई पठाएको पनि हुनसक्छ हेर्नुहोस् अब विजय चौथाईवाले फेरि चाहिँ तपाईँको चाहिँ एउटा हिन्दू राष्ट्रको कुराको सन्दर्भमा र चाहिँ नेपालको चाहिँ राजनीतिको सन्दर्भमा उनी विशेष चासो राख्छन् दक्षिणको मालिकले बनाउने हो कि पश्चिमको मालिकले बनाउने हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यसमा पनि केही न केही
सत्ता परिवर्तनको छनक चाहिँ देख्न सकिन्छ। किन भन्दा गगन थापा यही हेर्नुहोस् यही प्रकरणबाट आफू राइज हुने र आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्ने र विदेशसँगको सम्बन्धलाई चाहिँ अझै अगाडि बढाउने भन्ने पक्षमा गगन थापा गइसके। त्यही गर्दा उनी चुइक्क बोलेको देखिँदैन, उनी चाहिँ सुटुक्क भारत भ्रमण गए। भनेपछि पछाडि गगन थापाको भारत भ्रमण सुटुक्क हुनुको अर्थ यो सरकार गर्ल्याम गुर्लुम ढल्ने चाहिँ सङ्केतको रूपमा पनि हेर्न सकिन्छ। त्यसले त्यस्तो सङ्केत गर्छ, सङ्केत गर्न सकिन्छ। किन भन्दा विजय चौथालीको सम्बन्ध मलाई जहाँसम्म लाग्छ परराष्ट्र मन्त्रीको फोन वार्ता पछाडि यो भ्रमण भएको हुनसक्छ। डाइरेक्ट गगन थापालाई भेट्ने कुरा त म पत्याउँदिनँ त्यहाँ, तर शेरबहादुर देउवाको चाहिँ तपाईँको चाहिँ च्यानलबाट आरजु राणाको च्यानलबाट चाहिँ सबै चाहिँ सबै कुरा फिटफाट भइसके पछाडि यो भेटघाट अगाडि बढेको जस्तो मलाई लाग्छ। अब यो यो हिसाबले गर्दा त्यही त तिहार पछि नै सरकारको गडबडी अथवा चाहिँ नै जसमा सरकारले सहयोगको काम गर्ने कुरा कसैले चित्त नबुझाएको कुरा र प्रधानमन्त्री ओलीले सम्बोधन गर्दाखेरि पनि खासै ध्यान नदिएको अवस्थाले गर्दा र प्रचण्डले अब यो भ्रष्टाचारलाई जोगाउनु भनेको सरकार रहेछ भनेर अब ठुलो आन्दोलन गर्ने किसिमको पनि घोषणा गरेको छ, प्रचण्डको रणनीतिले के देखाउन सक्छ? अब हेर्नुहोस् अब फेरि छिट्टै छिट्टै शेरबहादुर देउवा र प्रचण्डको केमिस्ट्री मिल्यो भने तपाईँ हामीले अचम्म नमान्दा हुन्छ। हेर्नुहोस् यो डिजाइनमै हो क्या सबै कुराहरू। हेर्नुहोस् एउटा पक्ष सडकमा जाने, अर्को पक्ष चाहिँ तपाईँ चाहिँ भ्रमणमा जाने। हेर्नुहोस् यो डिजाइनै हो एउटा। दोस्रो कुरा यो सरकारको 100 दिनको चाहिँ तपाईँको कार्यकाल हेर्दाखेरि तपाईँ हामी अन्त जानै पर्दैन, नागढुङ्गाबाट थोरै तल झर्ने बित्तिकै झ्याप्ले खोलाको पहिरो अस्ति हामीले देखिहाल्यौँ। हेर्नुहोस् त्योभन्दा अरू चाहिँ तपाईँको चाहिँ यही रिङ रोडभित्रका पनि बाटाघाटादेखि लिएर चाहिँ तपाईँको चाहिँ विकासका कुराहरू हेर्नुहोस् कहीँ केही छैन। मान्छेले के भन्न थालेका छन् भन्दा यो सरकारको 100 दिनको प्रगति भनेको 1 दिनमा 1 अरब विदेशी ऋण। हेर्नुहोस् 1 अरबभन्दा माथि विदेशी ऋण र प्रत्येक नेपालीलाई प्रत्येक दिन 33 रुपियाँ टाउकोमा ऋण प्रत्येक नेपालीलाई यो सरकारले दिएको यत्तिकै हो। हेर्नुहोस् त्योभन्दा बढी केही पनि दिन सकेन भनेर आम जनताले भनिरहेछ। त्यति मात्रै होइन कि पत्र पत्रिकाहरूले पनि यो चाहिँ अमूल्य समयलाई अवमूल्यन गरे भनेर चाहिँ तपाईँको चाहिँ हेडलाइनै आइसक्यो। भनिसके पछाडि प्रधानमन्त्रीज्यू आतङ्कित हुनुभएको छ, कुन दिन सरकार ढल्छ र कुन दिन हिजो मैले चाहिँ तपाईँको धोका दिए जस्तै नेपाली कांग्रेसले मलाई धोका दिन्छ भन्नेमा चाहिँ उहाँ हुनुहुन्छ। त्यस कारण त हामीले चाहेको त स्थिर राजनीति हो, 5 वर्षको एउटै सरकार हो, त्यो गर्न नेपाली कांग्रेसले सक्दै सकेन। ऊ ठुलो दल थियो, उसले गर्न सक्नु पर्थ्यो। जनताले पत्याइसके पछाडि नेपाली कांग्रेसकै नेतृत्वमा चाहिँ 5 वर्ष 84 चाहिँ हुन पर्थ्यो, तर त्यो भएन। 84 पछाडि नयाँ आउँदाखेरि नयाँले बहुमत ल्याउँदाखेरि नयाँको नेतृत्वमा हुने कुरामा सबैले स्वीकार गर्न पर्थ्यो। तर यहाँ के भयो भन्दा दिनभरि बालटारमा बैठक हुन्छ, त्यहाँ चाहिँ तपाईँको सहमति जुट्दैन, एकछिन म चाहिँ तपाईँको चाहिँ रिफ्रेस भएर आउँछु भनेर चाहिँ नेताहरू भन्छन्, सुटुक्क बालकोटमा जान्छन्, सहमति बनाउँछन्, ल ढिलो भयो भनेर चाहिँ प्रतिक्रिया दिन्छन्। हेर्नुहोस् अब अरूले पनि त्यही गरेका छ, प्रचण्डले ओलीलाई धोका नदिया हो, अनि ओलीले प्रचण्डलाई धोका नदिया हो, एकदम अनि प्रचण्डले शेरबहादुरलाई धोका नदिया हो र अनि शेरबहादुरले प्रचण्डलाई अस्ति धोका नदिया होइन नदिया हो र त्यही भन्दा यहाँ सबै धोकाधडीको राजनीति भयो। यो देशमा आजसम्म भएको राजनीति भनेको धोकाधडीको राजनीति र प्रतिशोधको राजनीति, निषेधको राजनीति। धोकाधडी र निषेधको राजनीतिले न चाहिँ तपाईँको चाहिँ देश न जनता यी दुवै पक्षलाई चाहिँ यसले चाहिँ फाइदा पुग्दैन। त्यही भएर आज हाम्रो परिस्थिति छ। हेर्नुहोस् हेर्नुहोस् अर्को कुरो भनेको यो 25 खरब जो वैदेशिक ऋण ऋण पुगिसक्यो, 25 खरब वैदेशिक ऋण पुग्नु पछाडि जिम्मेवार को हो त? पात्र त उहाँहरू नै हो। हेर्नुहोस् पालै पालो उहाँहरूले नै देश चलाउनु भएको छ। भनिसके पछाडि अनि आफू देशलाई भर्मलुट गर्ने, अनि भर्खर नयाँ आएको एउटा कोपिला भर्खर चाहिँ तपाईँको 2 पात हालेको कोपिलालाई चाहिँ सम्पूर्ण चाहिँ भ्रष्टाचार गर्ने, ठग गर्ने यही नै हो भनेर चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ साम दाम दण्ड भेज सबै चाहिँ तपाईँको चाहिँ सेटिङ सबै मिलाएर यो काम गरिसके पछाडि त अनि जनतामा त फ्रस्ट्रेसन हुन्छ। हेर्दै जानु होला 84 निर्वाचनमा एमाले काङ्ग्रेसका ठुलै नेताहरूको जमाना जफत हुन्छ, ठुलै नेताहरूको ठुलै नेता किसिमको सात उडिसक्यो हो। त्यो किसिमको चाहिँ जनतामा त्यो किसिमको एउटा चाहिँ के भइसक्यो भन्दा यिनीहरू त मिलेर ठुला भइसक्यो त कुम्ले ठेलेर के गरेर हुन्छ कसरी हुन्छ त्यो तपाईँको कहाँ कहाँ प्रभाव पारेर हुन्छ यिनीहरूले यो गर्दा रहेछन् भन्ने कुरा आम जनताले बुझिसके। जनता आज सडकमा छैनन्, कम छन्, तर पनि के छ भन्दा जनताले चाहिँ त्यो कुरा चाहिँ सोचिसके, त्यो मूल्याङ्कन गर्छन्, त्यो मूल्याङ्कन गरिसके। किन भन्दा गोप्य मतदान हो, गोप्य मतदानमा जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूमा के छ भन्दा 84 भित्रै
हिजो गरेका सबै पर्मनेन्टहरू सबै मिलाउनु पर्ने छ। अहिले पनि बुढेसकालमा लट्ठी टेक्दै रियाल चाउँदै जेल जानुपर्ने परिस्थिति यिनीहरूको पनि हुनसक्छ। साँच्चै नयाँ र साँच्चै मतिलो छोराहरू आए भने त कहाँ यिनीहरूलाई छोड्छन् भने सम्भावना देखियो नि त। अनि त्यो त देख्यो सम्भावना, हेर्नुहोस् त्यो त देख्यो। रासो पाएको अथवा सहकारी पीडितहरू जो सडकमा आए एउटै उमेर समूहका छन् अधिकांश युवा पुस्ता, केही बुढा वृद्धहरू पनि छन्, तर एउटै उमेर समूहका चाहिँ आन्दोलनकारीहरू त्यहाँ आए र ज्यानको चाहिँ बाजी थाप्ने हेर्नु सडकमा लड्या छन्, छातीमा गोली आन भनेका छन्, त्यो तहले चाहिँ आए नि भनिसके पछाडि त त्यो के हो फ्रस्ट्रेसन होइन। अनि यिनै कार्यकर्ताहरू पनि त पहिला कहाँ थिए भन्नुहोस् त, कि एमालेमा थिए कहाँ, कि काङ्ग्रेसमा थिए, कि माओवादीमा थिए। अब हाम्रो नेताले नगर्ने भयो, हामीले धेरै हेऱ्यौँ भनिसके पछाडि नै दल परिवर्तन गरे उहाँहरूले, नयाँ रोज्या हो, नयाँ नेतृत्व रोज्या हो, होइन भने त कहाँको मान्छे आएर चाहिँ राष्ट्रपा बनेको र यही चाहिँ तपाईँको चाहिँ भइरहेको पार्टीभित्रका नेता कार्यकर्ताहरू गएको होइन र। हिजो सोडमी अहिले कहाँ थिए, मनिष झा कहाँ थिए, हेर्नुहोस् सन्तोष परियारहरू कहाँ थिए, हेर्नुहोस् एउटा पार्टीमा थिएन त, तर उहाँहरू किन चाहिँ नयाँ शक्ति बनाउनुको निम्ति आउनुभयो भन्दाखेरि हाम्रो नेतृत्व अब असक्षम भयो र फेरि पनि यही असक्षम नेतृत्वलाई हामीले चाहिँ अगाडि बढाउने हो भने र उसैलाई मानेर जाने हो भने चाहिँ अब अझै चाहिँ त्यो दुःख पाउनु पर्छ, अझै मुलुक चाहिँ तपाईँको चाहिँ फेलर स्टेट हुनेतिर जान्छ, अझै मुलुक चाहिँ आर्थिक हिसाबले चाहिँ सङ्कटमा जान्छ भन्ने कुरा बुझेर नै युवाहरू चाहिँ युवा पुस्ता चाहिँ नयाँ शक्ति निर्माण गर्न लागेका हुन् हो। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको राजनीति भविष्य चाहिँ समाप्त भइसक्यो, त्यो दिशातिर गइसक्यो, त्यस पछाडिको यो चाहिँ अहिले प्रतिशोध ग्रुपमा चाहिँ रवि लामी छानेको चाहिँ यो पक्राउको कुरा हो। त्यस कारणले गर्दा अब नेपाली जनतालाई फेरि पनि म भन्छु, नेपाली जनतालाई माइती घरको आन्दोलनमा एकपटक मैले फेरि पनि भनेको छु, रवि लामी छानेको निम्ति होइन है, न्यायको पक्षमा सत्यको पक्षमा र अन्याय र असत्यको विपक्षमा विरोधमा एकपटक माइती घरबाट चाहिँ तपाईँको शङ्खघोष गर्नुपर्छ र जस्तो सुकै पनि परिस्थिति आए पनि जनआन्दोलन तिनको झन्को दिने हिसाबले चाहिँ आन्दोलन अगाडि बढाउनु। जस्तै योभन्दा अगाडि मन्त्री परिषदको बैठक चाहिँ एकाएक निश्चित भएको थियो र आज चाहिँ भर्खर सुरु भएको छ भन्ने कुरा खबर आइरहेको छ। यी कुराहरूले सरकारका स्ट्राटेजी र 100 दिनपछिको यो पहिलो बैठकले गर्ने जुन कुरा र निर्णय हुन्छन् जनताबाट आशा कति गरिन्छ? अब तपाईँ सरकारले बैठक गर्छ, उसको त नियमित प्रक्रिया हो, उसका मान्छेलाई नियुक्ति दिनुपर्ने होला, राजदूतमा नियुक्ति गर्ने, बिसी बनाउने, के गर्ने, कहाँ सिटिङ मिलाउने, होइन सरकारले ठेका पट्टा, यो त उसको नियमित कर्म हो, उसले त्यो गरि नै रहन्छ। हेर्नुहोस् राजीनामा दिनु एकछिन पछाडि छ एकछिन अगाडिसम्म निर्णय गरिरहेको हुन्छ, उसले ठोकिरहेको हुन्छ। हेर्नुहोस् त्यस कारण त यो सरकारको नियमित कर्म हो, तर यो नियमित कर्मबाट कोही पनि सन्तुष्ट भएको देखिएन। पार्टीका लठोत कार्यकर्ताहरूले पनि त्यो के भित्र चाहिँ त उनलाई के लागिरहेको छ भन्दा हामीले सरकारले गरेको काम कारबारलाई ठिक भनेर राम्रो भनेर अथवा चाहिँ जय जयकार गरेर हामीले हाम्रो भविष्यमाथि नै बन्चरो हानिरहेछौँ, हाम्रो मात्र होइन हामी पछिका हाम्रा पुस्ताहरूमाथि पनि हामीले चाहिँ अन्तर्घात गरिरहेछौँ भन्ने कुरा यिनै पार्टीका लम्बट कार्यकर्तालाई पनि थाहा छ। हेर्नुहोस् अहिले पनि 79 सालमा भोट हाल्ने यिनै ठुला पार्टीका नेता कार्यकर्ता कति विदेश लागिसके भन्नुहोस् त, मैले देखिसकेँ कति मेरै गाउँतिरका धेरै चाहिँ तपाईँको चाहिँ युवा सङ्घको नेतृत्व गर्नेहरू, हेर्नुहोस् यता चाहिँ तपाईँको महिला सङ्गठनतिर भएकाहरू, विद्यार्थी सङ्गठनतिर भएकाहरू धेरै विदेश लागिसकेका छन्। अनि उहाँहरू आफैलाई त विश्वास भएन भने अनि उहाँहरूले उहाँहरू पछाडिको पुस्तालाई चाहिँ यी नेतृत्वबाट के हुन्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ? त्यो सकिँदैन। अब अर्को कुरा, सरकारले मन्त्रीपरिषद बैठक बसाउँछ के गर्न भन्दा विदेशी ऋण लिनको निमित्त, किन भन्दा कर्मचारीलाई तलब भत्ता खुवाउने पैसा छैन, विदेशीबाट ऋण लिनु पऱ्यो, हेर्नुहोस् होइन जहाँबाट आउँछ आउने ठाउँबाट आएसम्म स्वीकार गर्ने हो र त्यसलाई पास गर्ने हो र आफ्ना चाहिँ तपाईँको चाहिँ वरिपरिका मान्छेलाई सेटिङ गर्ने हो, भर्ती केन्द्रको बनाउने हो र कुन कुन क्षेत्रमा कहाँ कहाँ चाहिँ आफ्नो मान्छे राख्नुपर्ने छ त्यो त्यो ठाउँमा राख्नुको निमित्त चाहिँ आफ्नो मान्छे छान्ने हो, टप्पक्क टिपेर लगेर राख्ने हो र भोलि आफूलाई अप्ठ्यारो पर्दाखेरि तिनीहरूबाट चाहिँ सहसहयोग लिने हो, अहिले जस्तो भइरहेछ। होइन भने तपाईँ हामी चाहिँ तपाईँको चाहिँ सुनिरहेछौँ अख्तियारमा को छ, महाधिवक्ता को छ, अहिले के अरे महालेखामा को छ, अरू अरू क्षेत्रमा को छ, मान्छेले भनिरहेछन् नि भनेका छैनन्। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्दा राजनीतिमा यो संसारभरि चल्न चाहिँ चल्छ, तर नेपालमा जस्तो यो गन्दा खेल चाहिँ कोही पनि चल्दैन, फेरि कोही पनि चल्दैन क्या। आफ्नै नजिकै भए पनि
यदि उसले बाटो बिराएको छ भने उसलाई कानुनी उपचार चाहिँ हुन्छ क्या। तर यहाँ त के भयो भन्दा आफ्नोलाई चाहिँ तपाईँको चाहिँ घरलाई पनि म अगाडि हाल्ने, म भ्रष्टाचारीलाई चाहिँ देख्न नै सक्दिनँ, हेर्दा नि हेर्दिनँ भन्ने, अनि घरलाई पनि अगाडि हाल्ने, अनि मान्छेले भनिरहेछ त अब टेलिभिजन बस भइरहेछ, ऋषिकेश पोखरेलको श्रीमती अञ्जना भनेको, धनराज गुरुङ भनेको, ज्योति गुरुङ भनेको, जीवी राईलाई समात्ने हो भने ज्योति गुरुङलाई पनि त्यही दिन समातेर ल्याउनु पऱ्यो नि। हेर्नुहोस् यदि सरकारसँग दम छ भने जीवी र ज्योतिलाई त एकै दिन समातेर ल्याउनु पऱ्यो नि, ठुलो प्रकरण छ नि त्यहाँ त। जीवी राईको 16.5 अरब कुरो रहेछ, ज्योति गुरुङको पनि एक्लैको कुरा छ, त्यहाँ तपाईँको चाहिँ करिब करिब 14.81 करोड कुरा छ। हेर्नुहोस् सहकारी डुबाएको कुरा छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब तपाईँलाई भनिहाल्नुभयो धनराज गुरुङ अब कहीँ गएर रुन्छन्, कहीँ मात्रै होइन, त्यो प्रेसर पनि होला उहाँलाई। अनि फेरि उहाँ आफैले के भन्नुभएको छ भन्दा तपाईँले चाहिँ फलानुसँग लोन लिएर पो तिर्नु भएको रहेछ त्यो भन्ने क्रममा चाहिँ होइन, हामीले चाहिँ कागज गरेरै मैले ऋण ल्याएँ, सहकारीले मलाई खिची गरे, त्यस कारणले गर्दा फलानु व्यापारीसँग गएर, हाम्रो नातेदार पनि हो, फलानुसँग गएर चाहिँ मैले ऋण लिएर सहकारी पैसा तिरेँ, फेरि उनी आफैले भनेका छन्, अनि मैले अपसरण गराएको छैन, फेरि उनी आफै भन्छन्, के हो क्या यो यो हेर्नुहोस् यो चाहिँ सेटिङमा हो कि। हेर्नुहोस् यहाँ त के छ भन्दा कोही जान्छन् टेलिभिजन जान्छ, छोराको समानी सक्यो। हेर्नुहोस् टेलिभिजन जाने छोराको समानी अदालतै जान्न पर्ने, मान्छे बेच्नेहरू पनि। हेर्नुहोस् अनि अर्को जान्छ चाहिँ तपाईँको चाहिँ पशुनाथ कसम खान्छ, हेर्नुहोस् उसले उन्मुक्ति पाइहाल्यो। अर्को जान्छ गुवा गुवा रुन्छ, आत्महत्या गर्छु भन्छ, अनि रोइसक्यो बिचरा गरी, आत्महत्या गर्छु भने त छोडिदिनु हो क्या भनिसकेपछि अब त्यो त्यो पर्छ सेन्टिमेन्टको कुरा। हेर्नुहोस् जलहरीको कुरा आयो, सेलायो, गिरिबन्धुको कुरा आयो, सेलायो, ललिता निवासको कुरा आयो, सेलायो। हेर्नुहोस् यता चाहिँ बाँसबारी सेलायो, यो चाहिँ तपाईँको बाल मन्दिर सेलायो, टिकापुर सेलायो, कति सेलायो सेलायो नि यो बिचमा त, नकली भुटानीको कुरा सेलायो। हेर्नुहोस् त आफ्नै नागरिक बेचेको कुरा पनि सेलायो नि। अनि अब अहिले जो नक्कली भुटानीमा चाहिँ परेका मानिसहरू थिए, अनुसन्धान चाहिँको दायरामा आएका मानिसहरू थिए, उनीहरू अहिले के भन्छन् भन्दा यो कानुनी राज्य हो, अपराध गर्ने मान्छे जेल पर्छ भनेर यत्र चाहिँ गर्दन गरेर भनिरहेको हुन्छन्। अब हेर्नुहोस् त अब यो लोक हँसाउने कुरा होइन यो, त्यही भएर एक दिन न पाँच दिन साँच्चीकै नयाँ आउँछ, हेर्दै जानुहोला। यी ठुला दुईवटा दलका माथिल्ला नेताहरू, आधा आधी नेताहरूको बास सेन्ट्रल जेलमा हुन्छ, अन्त्यमा हुने त्यही हो, अन्त्यमा हुने त्यही। हस् धन्यवाद सुनलाई, थ्याङ्क यू।